त्यति नभएर अरू के भन्नु नि ल, तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ, मैले चाहिँ तपाईँ भनेर नाचेँ, सम्बन्ध हजुरसँग राखेँ, तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ, मैले यत्रो म्यासेज गर्दाखेरि केही रिप्लाई आउँदिनँ तपाईँको र मेरो अनि सम्बन्ध केवल सेक्सको मात्र सेक्सको मात्रै थियो कुरा गर्छन् बाहिर मलाई त्यसपछि उसको रिप्लाई आउँछ नि त रिप्लाई चाहिँ थियो होइन मैले भन्न पनि भनेको हजुरलाई भन्नुहोस् न, उसले बोलेको भाषा भनेर युज गरेँ नि त्यो मलाई त्यो गरेँ तिमीलाई त्यो गरेँ कस्तो मान्छेलाई हो भन उसले बोल्ने कुरा हो नि त ठिक छ यो भन्दा बित्तिकै उसले चाहिँ तर इन्फर्मेसन आउँदैन कि फेरि ठिक छ तपाईँ मलाई होइन सुन्नु मैले जे अनि पहिला भनेको हजुरको जिया हुँदा हुँदै यस्तो यस्तो सुन्नु तपाईँले अरू कुरा मान्छ तपाईँले मलाई यति त भन्न पाएँ सुन्नु गाह्रो भएको छ तपाईँले मलाई सुनिहाल्नुपर्छ भनेर भन त्यति गाह्रो छ नभनेको हेर्थ्यो नि त मलाई उसको अडि भन पल्जी के भएको थियो बरु तै सबै क्यान्सल पल्जी मलाई त यस्तो यस्तो भयो मलाई पेट दुख्न थाल्यो मिन्स पनि भएन हाम्रो के भयो अरू केही नभयो फोनमा के भन्छ पल्जी यस्तो यस्तो भएको छ मलाई अनि त्यो भन्छ अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न औषधि गरेर खाल न भनेर भन्छ त्यो रेकर्ड पार्ने त हामीलाई खुसी लाग्यो मेरो चाहिँ सही होइन छ नि मिन्छ नि भएको छ क्या अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ एकदम गाह्रो भइरहेको छ भन्छ बस यति हो के भएको छ यसो भन्नु पर्ने चितवनमा काका बस्यो होइन त्यो भन नि त्यहाँ त्यहाँ बसेर राखेर मलाई त्यहाँ मिन्स भएको थियो होइन पब्जी अथवा पोखरा आएदेखि त मलाई मिन्स होइन पेट पनि दुखिरहेको छ मलाई एकदम डर लाग्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त धेरै हुन्छ नि कस्तो जति लेख अरू केही नभए चितवन के अरे के भन्नु काका फर्स्टमा काका बसेको चितवन अनि त्यसपछि हामी काका त्यो पनि नभए शङ्का हुन्छ पोखरा पोखरामा हामी बसेर आएँ बसेर आएर बसेर मात्रै हुँदैन नि त के के भन्यो हामी पोखरामा रिलेसन त्यो गरी पोखरा पोखरामा रिलेसन भयो राति भनौँ राति रिलेसन भयो रिलेसन भएपछि भएको छैन एकदम पेट पनि दुखिरहेको छ वाक पनि पछि फेरिबाट चेक गरिहाल्छ नि त्यो त ग्यास्ट्रिकले पनि दुख्छ यो भन्न पाइ पनि दुखिरहेको छ होला के गर्ने होला यति भन्नु अरू हाँसे पुग्नु पढेस कि यति भयो अरू पढ्नु फोन गरेर नउठ्यौ मरै नउठ्यौ नगरे पनि यो म्यासेज मात्रै है नउठाऊ है म्यासेजमा मात्रै बोल म्यासेज
मेसेज नगर्नु भन्नु फोन भनेको फोनमा म्यासेजमा कल नगर्नु म्यासेजमा कुरा गरौँ सर सर होइन त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ एक महिना खुसी लागेर यस्तो मनमुटि दिन्छ नि त मान्छे अस्तिबाट देखाएको त मलाई भन्थ्यो कि भाइ तिमीलाई अब त गजबबाट हामी हान्नुपर्छ कसम ल तपाईँ तिमीसँग ल्याउने नि एउटा ल्याउँदैन खेल्दै ल बनाऊ त ल उसको भविष्य राम्रो बस्दियोस् हामी आफ्नो काम गर्ने त दाइको मैले त सुनिहाल्छ सुनिरहेको छ त्यसको उसको भविष्य भन्नुहोस् तिमी कहाँ जानु छ होइन 7 बजीतिर आउँछ ऊ होइन म आज बिहान दाइ आइबस्छु होला नि त फेरि आएपछि मैले मैले भने नि भरे आउँ त एकछिन होइन एकछिन भन्दा पनि मेरो बजीतिर आएको पिजा भनेर अहिलेसम्म भाँदै खाएन होइन पुर्याइदिएर कसरी पुर्याइदेऊ न कसरी पुर्याइदिइहाल्नु कृष्ण भाइले मेरो गाडी त्यो गाडी पठाइदियो भइहाल्छ गीतको त सोरेस्ट भयो भन्ने नवीन कार्की भने त्यो रचना सङ्गीत गरेन मान्छे हो हामी यहाँ सबै बस्ने नेटो विदेश हाम्रो अफिस हौ अनि जे भए पनि भाइ सबभन्दा राम्रो पिज्जा गिसाले पुऱ्याइदिएर आउँछ है सुन गाडी पिजाको फोटो पुऱ्याएर आउँछ सुन मेरो अफिसमा जाउँ मेरो अफिसमा जाउँ के त्यहाँ मेरो अफिसमा को छ त को हुनु केही प्रमाण छ त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिनै पाप लाग्छ पाप लाग्नेवाला छ नि त उसलाई तिमीलाई अस्ति तिमीले एउटा कुरो गर नि सुन न तिमी आउँछ सुन न तिमीले न्याय पाउँछौ ए अरू कुरो के भन्नु यसले तिमी के सोच्नु पऱ्यो भने के बुझिदिन्छ त्यो तिमीलाई पनि झुन्डै सुकाएको छ त्यही अब अप्सन हो के भन्नु हो तिमीलाई सुकाएर पनि बुझिदिन्छ तिमीलाई सुकाएर पनि ऊ लाइफ भन्छ यति हो दुइटामै यस्तै हो तिमीहरू भन्छ उहाँहरू भन्छ भन्छ तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षमा त भित्र भयो क्या एजले त झन् उसलाई त जय नारी जस्तै जान्छ घरको तल गर्नु मलाई हिजो उसले थाहा छैन अहिले त खतरा केस भयो बुढीलाई नि गर्नु पाइएन यस्तो छ नि त पाइँदैन अस्ति त मेरो बुढीले त भनिदिन्छ गर त्यो होइन तिमीलाई थाहा नै छैन अरूको चाहिँ लगायो भनेर हुन्न उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्ष भित्र पऱ्यो क्या उसले त बोलाइसक्यो सहमतिमा गऱ्यो भने पनि हुँदैन कृष्ण दाइले पनि त्यही भन्नु हो त कृष्ण दाइले
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ, उम्लियो भने पोखिन्छ कि धेरै भएको यदि भयो भनेर कति पैसा खै हामी कमाउने मजाले कमाउँछौ म अहिले नराम्रो हुन्छ हेर्दै बित्तिकै कल गर्छ तिमी नौ म्यासेजै लेख रो धेरो यस्तो गर अडियो रेकर्ड छ यहाँ अडियो रेकर्ड अडियो रेकर्ड डाउनलोड गर्नु त्यसो पनि भन्नुभयो होइन त्यसले फोन गर्छ अनि मैले म्यासेज गरेँ अनि उसले के भन्छ त्यो म्यासेज टक्कै स्क्रिनसट गरेपछि त्यो म्यासेज गरेर तिम्रो डिलिट गरिदिन्छ भेटेको बेलामा त्यहाँ गएर एउटा उसलाई पठाइदियो यसलाई उसलाई पठाइदियो एउटा एउटा किसानलाई पठाइदियो बस विश्वास हुन्छ त्यसलाई तिनजना उसले अस्ति शर्मिलाले भन्दै थियो तिनजनालाई पठाइदियो भने शर्मिला पछाडि पुग्यो बहिनी किन किन उता मेरो गाडीमा पैसा छ कि अगाडिपट्टि पैसा लिएर पैसा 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 लाग्छ कि अगाडि